हेलो साथीहरु, कार इन्फोटेक बजारमा यहाँहरुलाई स्वागत छ। आज हामीले नेपाली कारको इतिहासदेखि वर्तमानसम्मको जानकारी यहाँहरुलाई दिनेछौँ। भिडियो बिना स्किप अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब भने गर्न बिर्सिनुहुन्छ। कृपया अहिले नै एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा गाडीको इतिहासको बारेमा कुरा गर्नुपर्दा हामीले सयौँ भरियाहरूले आफ्नो काँधमा बोकेर ल्याएको कारको भिडियो वा भनौँ ब्ल्याक एन्ड व्हाइट फोटाहरू सम्झिन्छौँ। यो कार दोस्रो विश्वयुद्धको समयमा सन् 1939 एडल्फ हिटलरले उपहार दिएको कार मानिन्छ। तत्कालीन राजा त्रिभुवनले काठमाडौँको सडकमा यो कार चलाए। सन् 1955 राजा त्रिभुवनको निधनपछि सोही गाडीलाई थापाथली प्राविधिक क्याम्पसमा पढाउन र सिकाउने उद्देश्यले राखियो। यदि हामी भाग्यमानी छौँ भने हामीले यो कार काठमाडौँ वरपर प्रदर्शनी र प्रदर्शनीमा विरलै देख्न सक्छौँ। तर नेपालमा आयात गरिएको यो पहिलो कार भने होइन। नेपाली टाइम्समा छापिएको एउटा लेख अनुसार बेलायतका राजकुमार एडवर्ड पछि राजा एडवर्ड आठौँ नेपाली भूमिमा पहिलो कार चढेर सन् 1922 चितवनको कसारामा जङ्गली शिकारको उद्देश्यले भारतीय सीमा पार गरेका थिए। तर नेपालमा पहिलो कार आएको 50 वर्षसम्म सर्वसाधारणले कार किन्ने मौका पाएनन्। त्यति बेला मानिसहरूले कार किन्नु गैर कानुनी थियो। फर्केर हेर्दा नेपालमा पहिलो कार आएको 1 शताब्दी भइसकेको छ। कार उपहार वा पुरस्कारको रूपमा आयो, तर चन्द्र शमशेरले आफ्नो लागि पहिलो कार किनेका थिए। लेखक टोनी हेगनका अनुसार राणाकुल र नेपाली वैज्ञानिक गेहेन्द्र शमशेरले पनि फोर्ड कम्पनीको गाडी आफै आयात गरेका थिए। धेरै वर्षपछि सन् 1939 जर्मन तानासा हिटलरले नेपाली गोर्खाली सेनालाई विश्वयुद्ध लड्न मनाउन जुद्ध शमशेर र राजा त्रिभुवनलाई 2-2 मर्सिडिज बेन्ज उपहार दिएका थिए। पछि राणा वंशले आफ्नो समृद्ध जीवनशैलीलाई पूरक बनाउन कार किन्ने परम्परा बनाए। राजा महेन्द्रले आफ्नो शाही सवारीको रूपमा अमेरिकी क्रिस्लर र मर्सिडिज बेन्ज पनि किनेका थिए। तर त्यति बेला तराईबाट काठमाडौँसम्म सडक सञ्चालन नहुँदा मानिसहरूले बाँसको गाडामा गाडी बोक्नुपर्ने बाध्यता थियो। सयौँ बलामी र तामाङ परियाहरूको सहयोगमा करिब 4 दर्जन गाडी ल्याइएको इतिहास छ। ती सबै शाह र राणा वंशको विलासितामा खर्चिएका थिए। गाडी ओसार पसार गर्ने सामान्य रुट चितलाङ, कुस्ले चौर, मर्खु, पौवा, कुलेखानी र फाकेल थिए। भरियाहरू पनि ती क्षेत्र वरपरहरूका थिए। कारहरू पहिले कालकोट, तत्कालीन कलकत्ता र त्यसपछि अम्लेखगञ्ज ल्याइयो। मकवानपुरको तत्कालीन सदरमुकाम भीमफेदीबाट टायर निकालेर कुमालेले गाडा बनाएर गाडी बोक्न थाले। बलिया कुमालेहरूले चुनीखेल थानकोटसम्म 2-3 दिन लगाएर गाडीलाई पुर्याउँथे। चुनीखेलबाट गाडी चलाएर दरबारमा लगिने गर्दथ्यो। लामो समयसम्म भरियाको रूपमा काम गर्ने ती बलामी उपनामको नेवारी समुदायले पछि आफ्नो व्यवसाय किसानी व्यवसायमा परिणत गरे भने तामाङ समुदायले भरियाको कामलाई नै निरन्तरता दिए। त्यसैले ऐतिहासिक रूपमा मकवानपुरका तामाङ जातिलाई कारवाहकको रूपमा चिनिन्छ। भरियाहरूले सित्तैमा कार बोक्नु पर्थ्यो। त्यति बेला तिनीहरूले पालै पालो गरी कार बोक्थे। तर पछि उनीहरूको नेता कुलीलाई जग्गा दिइयो। जग्गा प्रारम्भिक रूपमा 5 आना दिइन्थ्यो। ती नेता कुलीले त्यो जग्गा आफ्ना कुली साथीहरू बीच बाँड्थे वा आफूले पहिला लिन्थ्यो र त्यस पछाडिको जग्गाहरू त्यसरी नै दिइन्थ्यो। राजा त्रिभुवनले चढेको मर्सिडिज बेन्ज कार पुलचोक इन्जिनियरिङ कलेजको स्क्र्याप यार्डमा व्यवहारिसे अवस्थामा फेला परे पनि तात्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराले प्रयोग गरेको कार भने अझै पत्ता लागेको छैन। जुद्ध शमशेरले प्रयोग गरेको सवारी साधन राजगद्दी परित्याग गरेर आफै भारत लगेका थिए। त्यसैले उनको गाडी अझै पनि देहरादुनको सडकमा गुडिरहेको भेटिन्छ। राजा महेन्द्रको गाडी छाउनी राष्ट्रिय सङ्ग्रहालयमा देख्न सकिन्छ। यदि तपाईँ भिन्टेज कारका जानकार हुनुहुन्छ भने तपाईँले काठमाडौँको लाजिमपाटमा रहेको नेपाल मोटर कम्पनीमा गएर राणा र शाह परिवारले प्रयोग गरेका धेरै कारहरू हेर्न सक्नुहुन्छ।
सन् 1952 मा स्वर्गीय लक्ष्मी बहादुर श्रेष्ठले पायनियर मोटर्स नामक कार डिलरसिप कम्पनी स्थापना गरे, जुन नेपालको पहिलो कार डिलरसिप मानिन्छ। त्यति बेला नेपालमा कारहरू दुर्लभ थिए र तिनीहरूको माग धनी व्यक्तिहरू बाहेक सानो अरू समुदायले गर्न सकिँदैन थियो र धनी व्यक्तिहरूको समुदाय सानो समूहमा मात्रै थियो। पायनियर मोटर्सले सुरुमा कारहरूको मर्मत र सर्भिस गर्ने एउटा सानो वर्कसप ग्यारेजको रूपमा सुरु गर्यो, तर पछि कार आयात र बिक्री गर्ने पूर्ण डिलरसिपको रूपमा विस्तार गर्यो। वर्षौँको मेहनतपछि पायनियर मोटर्स नेपालको सबैभन्दा लोकप्रिय र प्रतिष्ठित कार डिलरसिप बन्न सफल भयो, जसले कार ब्रान्ड र मोडेलहरूको विस्तृत श्रृङ्खला प्रदान गर्दछ। हाल पायनियर मोटर्स अझै पनि सञ्चालनमा छ र यो नेपालको सबैभन्दा ठुलो डिलरसिपमध्ये एक हो। यसले कार भाडामा बिमा र वित्तीय विकल्पहरू लगायत आफ्नो सेवाहरू विस्तार गरेको छ, जसले मानिसहरूलाई नेपालमा कारहरू खरिद गर्न सजिलो बनाएको छ। साथीहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? तपाईँहरूले कारको विषयमा त जान्नुभयो होला, नेपालमा कसरी कार आयो र कसरी अहिलेसम्मको इतिहास, कारको इतिहास तपाईँले आज थाहा पाउनुभयो। यहाँलाई यदि यो भिडियो राम्रो लागेको खण्डमा कृपया लाइक गर्नुहोला। मैले अघि पनि भने, यहाँहरूले भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न, कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।